त्रिभुवन राजपथ अन्तर्गत पर्ने कलङ्की नागढुङ्गा सडक खण्डमा जडित सीसीटीभीको समुद्घाटन तथा हस्तान्तरण समारोह ग्रिनल्यान्ड ब्याङ्केट थानकोटमा सम्पन्न भएको छ। चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीको सभाध्यक्षतामा कार्यक्रमका प्रमुख अतिथि महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल, सँगसँगै महानगरीय प्रहरी परिषद टेकुका प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंह, महानगरीय ट्राफिक प्रहरी महाशाखा सिंहदरबारका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई लगायत अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा प्रमुख अतिथिद्वारा रिबन काटी कलङ्की नागढुङ्गा सडक खण्डमा जडित सीसीटीभीको विधिवत उद्घाटन तथा हस्तान्तरण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा उपस्थित अतिथिहरूद्वारा आफ्नो मन्तव्य राख्ने क्रममा सीसीटीभीको महत्त्व र यसको सुरक्षा र संरक्षण सम्बन्धी आफ्नो सान्दर्भिक भनाइहरू प्रस्तुत गर्नुभएको थियो। हामीले हाम्रो नगरपालिकालाई सही दिशा र सिस्टममा चलाउने प्रयास गरिरहेका छौँ। हाम्रै कार्यकालमा नगरपालिकालाई सही सिस्टममा चलाउन सकियो भने जनचाहना अनुसार कार्य गर्न र नगरपालिकाको कार्यलाई उदाहरणीय बनाउन सफलता मिल्नेछ। यसै प्रयासहरू शान्ति सुरक्षासँग जोडिएका जनताका चाहनाहरूलाई पुरा गर्ने एउटा माध्यमको सुरुवात आज गर्दैछौँ। आजको सीसीटीभी हस्तान्तरण कार्यक्रमपछि हाम्रो नगरपालिकाभित्र वा यहाँको बाटो प्रयोग गरी देशभरि नै हुन सक्ने आपराधिक कार्य नियन्त्रण हुनेछ भन्ने विश्वास लिएकी छु। चन्द्रागिरी नगरवासीले आफ्नो जीवधनको सुरक्षा भएको अनुभूति गर्न पाए आज यस प्रयासले सार्थकता पाउनेछ। आजको यस कार्यक्रम चलिरहँदा हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको तेस्रो दिनमा छौँ। Orange the World Fund, Respond, Prevent, Control भन्ने अन्तर्राष्ट्रिय नारा तथा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्तिगत समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ नोभेम्बर 25 देखि सुरु भएको यो अभियान 16 दिनसम्म अर्थात् डिसेम्बर 10 सम्म चल्नेछ। राइस मिल नजिकै थानको बसपार्क जाने बाटोमा मिरा हेल्थ अगाडि, नेपाल बैंक अगाडि, थानकोट चोकमा, थानकोट चोक यतापट्टि एनआइसी ब्याङ्कको अगाडि, थानकोट प्रहरीवृत्त जाने बाटो अगाडि, त्यसपछि हजुरको प्रहरीको यो अहिले हाम्रो जुन क्वार्टरमा छौँ हामी, त्यो जुन नयाँ बिल्डिङ उहाँहरूको छ यही अगाडि चेकपोस्टको सरियो के अरे हाम्रो पार्कको गेट अगाडि दुईवटा क्याम्पा, त्यसपछिबाट आर्मीको अगाडि, एनसिसी ब्याङ्क अगाडि, चेकपोस्ट चोकमा, महादेव स्थान जाने बाटोमा, हाइभिजन कोलोनी अगाडि, दाउरा डिपो अगाडि, प्रभु ब्याङ्क अगाडि, नेपाल टेलिकम अगाडि, काठमाडौँ आइस्टोर अगाडि, गुर्जुधारा चोकमा, त्यसपछि गुर्जुधारा सानो मन्दिरमा जुन चाहिँ अलिकति दुर्घटनाको एकदमै संवेदनशील एरिया भएको छ। 25 गते बिहानी पख अन्दाजी 4:28 समयमा बाजुरा जिल्ला घर भएर यहाँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 महादेव स्थानमा तरकारी खेती गरेर बस्ने वर्ष 24 को नवीन लोहारको सडकबाट बाटो काट्ने क्रममा बिहानको 4:30 बजेतिर सवारी साधनको ठक्करबाट मृत्यु भयो। प्रारम्भिक अनुसन्धान पश्चात लास्ट पोस्टमार्टमको लागि अस्पताल हामीले पठायौँ। त्यसबिचमा चन्द्रागिरी नगरपालिकाद्वारा जडित जुन अहिले हामीले देखिरहेका छौँ त्यो सीसीटीभी विभिन्न सीसीटीभीको विश्लेषणबाट घटनामा संलग्न सवारी साधनलाई पत्ता लगाउन खासै हामीलाई धेरै समय लाग्यो। हामीले 3.5 घण्टा विभिन्न सीसीटीभीहरूको विश्लेषण गर्नलाई समय खर्च्यौँ र जब हामीले नम्बर 1 गऱ्यौँ, नम्बर 1 गरेको 5 मिनेटभित्र नम्बर 1 गरेपछि हामीले प्रहरीले बोक्ने जुन मोटरोला सेट एन्ड हाम्रो जुन रेडियो सेट छ, रेडियो सेटबाट उक्त नम्बर हामीले रिले गर्यौँ र रिले गरेको 5 मिनेटभित्र कोटेश्वरको ट्राफिक प्रहरी कार्यालयबाट खटेका एकजना प्रहरी जवानले
पेप्सी कोलाबाट उक्त बसलाई नियन्त्रण दिन सफल हुनुभएको थियो। भ्रष्टाचार तथा प्रहरी आचरण विरुद्धको क्रियाकलाप सदैव नेपाल प्रहरीको नीति विरुद्ध भएको डायसमा आसीन महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक महानिरीक्षकज्यूबाट, महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षकज्यूबाट यस विरुद्ध कठोर रूपमा प्रस्तुत हुन सदैव हामीलाई निर्देशन र गाइडलाइन्स हुने गरेकोले पनि यस्ता प्रकारका सूचना भए तत्काल तालुक कार्यालयहरूमा समेत दिनु हुन पनि म उपस्थित सम्पूर्ण सबैमा अनुरोध गर्न चाहन्छु। अन्त्यमा नगरवासीका सुरक्षा अवलम्बन गरिएको सुरक्षा पद्धतिलाई थप प्रभावकारी बनाई नगरवासीलाई प्रदान हुने सेवा प्रवाहको गुणस्तरीयतामा अभिवृद्धि गर्न चन्द्रगिरी नगरपालिकाद्वारा जडान गरिएको CCTV को लागि नगरपालिका परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै महानगरीय प्रहरी उत्तर थानकोटको आन्तरिक दौड प्रतियोगिताका विजेता प्रहरी कर्मचारीहरूलाई पुरस्कार वितरण गरिदिनु भई हौसला अभिवृद्धि गरिदिनु भएकोमा प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यू प्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरू, प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, दुर्ग ब्यान्ड लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द। चन्द्रगिरी नगरपालिका काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको र प्रमुख राजमार्गको रूपमा पनि रहेको हुँदा यहाँ हाम्रो नगरपालिकामा करिब नगरपालिका काठमाडौँ जिल्ला सुरु भएदेखि महानगरपालिका नपुगेसम्मको सम्पूर्ण राजमार्गको क्षेत्र चाहिँ हाम्रो नगरपालिकाभित्र रहेको र यहाँ अत्यन्त हेभी गाडीहरू अत्यन्त व्यस्त भने विभिन्न जिल्लाबाट आएका गाडीहरू आउने र दिनमा हजार गाडीहरू मोडल गरिँदाखेरि हाम्रो नगरपालिकाका नगरवासीहरू हरेक महिना 2-4वटा घटना र 1-2वटा मृत्यु घटनाबाट नभएको कुनै पनि महिना र दिन रहेन, त्यस्तो वर्ष रहेन। त्यसलाई कम्तीमा पनि कसरी व्यवस्था गर्न सकिन्छ भनेर हामीले सुरुमा ट्राफिक प्रहरी र प्रहरी सुरक्षाकर्मीहरूको र महानगर प्रहरीको सहयोगमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ लिटअप दिएर हुन्छ कि अथवा नो पार्किङ, नो स्टपिङ गरेर हुन्छ कि विभिन्न किसिमका साइनहरू सङ्केतहरू राखेर हुन्छ कि र विभिन्न किसिमका क्रियाकलापहरू प्रक्रियाहरू हामीले गर्दाखेरि पनि त्यसले अझ धेरै प्रभावकारी ढङ्गको काम हुन सकेन। र त्यो प्रभावकारी ढङ्गको काम गर्नमा अब प्रहरी सङ्ख्या घटाएर मात्र नभएर त्यो पनि आधुनिक प्रविधि प्रयोग गर्यो भने यसले चाहिँ अलिक सहजीकरण हुन सक्दछ कि भनेर अनि हाम्रो नगरपालिकाले नगर कार्यपालिकाले निर्णय गरेर नगरसभामा पास गरेर यो प्रक्रिया जुन हामीले सुरु गऱ्यौँ, यो सुरु गर्नेमा हाम्रो निकै अघि नै सुरु भइसक्नु पर्ने थियो र कोभिड-19को कारणले गर्दा केही ढिलाइ भएको छ र अहिले धेरै भए पनि यो कार्य सम्पन्न भएको छ र अब चाहिँ हामीले यो व्यवस्थाबाट एउटै ठाउँमा बसेर एउटै कोठामा बसेर सम्पूर्ण ट्राफिक व्यवस्थापन हेर्न सक्ने अवस्था रहेको छ, गतिविधिहरू पनि हेर्न सक्ने अवस्था रहेको छ। अनि हामी महानगर प्रहरी थानाको सम्पूर्ण क्रियाकलापहरूबाट चाहिँ हामी हाइवेमा ट्राफिक जामहरू हामी हटाउने प्रयास गरिसकेका छौँ। अब त्यहाँ गाडी रोकिए कि अब कोठैबाट चाहिँ आदेश दिन सक्ने भएको छ हामीलाई। त्यसले गर्दाखेरि ट्राफिक जाममा बाटोमा पार्किङ गर्ने, रातभरि पार्किङ गर्ने, विभिन्न गतिविधिहरू गर्नेमा पनि अहिले नियन्त्रण भएको छ। त्यति मात्र नभएर अब हामीले त्यसमा चाहिँ अब यो भर्खरै प्रभावजीले पनि भनिसक्नु भएको छ, हामीले अब यो 1 महिनाभित्रमा हामीले चाहिँ अब यो नागुमा करन्जीमा जहाँ CC क्यामेरा छ हुन त हाम्रो नाइट भिजन CC क्यामेरा हो, तर पनि यो नम्बर प्लेट रिड गर्न अझ कठिनाइ हुने भएको हुनाले हामीले त्यहाँ चाहिँ अझ यो 500 थान आधुनिक प्रविधिको हामी स्ट्रिट लाइट सडक बत्ती जडान गर्दैछौँ। यो ढिला भइसकेको छ, सँगसँगै गर्न खोजेका थियौँ तर कोभिड-19ले गर्दा अलिक ढिला भयो। हामी करङ्गी नागरिकसँग लगभग 50 लाख रुपियाँको लागतमा हामीले तुरुन्तै अब यो 20 दिनभित्रमा म अलिकति भन्न लाग्छु, हुन त प्रशासनलाई सक्रियता गराउनु हुनेछ, अबको 20-25 दिनभित्रमा हामी चाहिँ यो सुरु गर्न लागिरहेका छौँ। यो स्थापना भइसकेपछि एउटा चुनौती थपिन्छ, त्यो हो यसको निरन्तरता। अहिले जडान भयो, 6 महिना काम गर्छ, त्यसपछि काम नगर्न सक्ला। त्यस कारणले यसको निरन्तरता पनि यो चाहिँ सधैँ चलिरहने, यसको चाहिँ अत्यावधिक मेन्टेनेन्स हुने, यी कुराहरूतर्फ पनि सोच्नुपर्छ र यी कुराहरू पनि यी कुरातर्फ पनि सोचिएर यसलाई चाहिँ निरन्तरता चाहिँ दिइयोस्, दिन सकियोस् भन्ने म चाहिँ नगरपालिकालाई अनुरोध गरौँ र उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र अन्तमा फेरि पनि यो कार्यक्रमको सफलता
सफलता त भइ नै सकेछ। अझ यसको निरन्तरताको पनि शुभकामना दिँदै मलाई आफ्नो चाहिँ शुभकामना मन्तव्य राख्ने मौका दिनुभएकोमा आजलाई धन्यवाद दिँदै म बिराउँछु। धन्यवाद। यसलाई मान्छेलाई पाल्नु जत्तिकै हो, त्यतिकै चाहिँ जन्मेपछि यसलाई निरन्तर चाहिँ हेरचाह र सहयोग गरे जस्तै यसलाई पनि गर्नुपर्छ र यसका लागि चाहिँ सबैको साथ सहयोग भयो भने अवश्य हामी सफल हुनेछ र उहाँलाई धन्यवाद छ। अब हामी आजका विशेष अतिथि प्रहरी वरिष्ठ उपरीक्षक श्री अशोक सिंह महानगरी प्रहरी परिषद टेम्पोका सरलाई म आफ्नो शुभकामना मन्तव्य दिन हार्दिक अनुरोध गर्छु। अहिलेको परिवेशमा, संसारको अहिलेको परिवेशमा प्रहरीले दिने सेवा प्रवाह गर्ने क्रममा शान्ति सुरक्षा अमन चयन कायम गर्नु, अपराध नियन्त्रण गर्नु, रोकथाम गर्नु र प्रहरीसँग र जनता मिलेर यो निशाको सहकारी गरेर समाजमा एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गरी शान्ति सुरक्षा कायम गर्नु एउटा ठुलो चुनौती रहेको छ। खास गरी अहिलेको अवस्थामा विभिन्न अपराधहरू हुन्छन्, तर त्यसलाई हामीले कसरी नियन्त्रण गर्ने, रोकथाम गर्ने भन्ने सन्दर्भमा अहिले यो अनुसन्धान खास गरी हाम्रो व्यावसायिक हिसाबले हामीले भन्नुपर्दाखेरि यो एभिडेन्स बेस्ड अनुसन्धान हुनुपर्छ भन्छौँ। त्यसै गरी हामीलाई सपोर्ट गर्ने कुराहरूमा हामी टेक्नोलोजी बेस्ड हुन अब जरुरी छ। जति पनि हामी कामहरू फिजिकल्ली र म्यानुअली हामी विभिन्न अनुसन्धान र विभिन्न काम कार्यमा हामी अहिलेसम्म गरिरहेका छौँ। अबको परिवेशमा हामी फेरि डिजिटलाइज भएन, टेक्नोलोजी बेस्ड पुलिसिङ हामीले गर्न सक्दैनौँ भने त्यसले विभिन्न कठिनाइहरू हामीले विगतका दिनहरूमा भोगिरहेको हामीसँग अनुभव छ। त्यसै गरी हामी अबका दिनहरूमा जबसम्म हामी टेक्नोलोजीमा आधारित पुलिसिङ गर्दैनौँ तबसम्म चाहिँ हामी सफल हुन सक्दैनौँ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी यो आजको सिसी क्यामेरा उद्घाटन तथा हस्तान्तरण चन्दागी नगरपालिकाको यो गरिमामय महत्त्वपूर्ण कार्यक्रमका महत्त्वपूर्ण केन्द्रबिन्दुका रूपमा रहेका आजका प्रमुख अतिथि प्रहरी नायक महानिरीक्षक श्री विश्वराज कोर्फेन्जू महानगरी प्रहरी कार्यालय रानीपोखरीका प्रमुख सरलाई र यो गरिमामय सभामा प्रमुख अतिथि भएर यो कार्यक्रमलाई भव्य र सभ्य र सफल बनाइदिनु भएकोमा उहाँलाई आफ्नो शुभकामना मन्तव्य दिन हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पृथ्वीमा आमूल परिवर्तन आएको छ कि विकास, समृद्धि र सुरक्षा भन्ने कुरा हामी सबैको साझा विषय हो। यो एउटाको मात्रै जिम्मेवारीको विषय होइन। यो कसैबाट मात्रै अपेक्षा गरियो भने कुरा हुन सक्दैन। त्यो अहिले हामी सबैले अनुभूत गरेको छौँ। त्यसै कारणले हो कि राज्य संयन्त्र के जनप्रतिनिधि के नागरिक समाज सबै हामी एकै ठाउँमा उभिएर एउटै आवाज बोलिरहेका छौँ। हामीलाई विकास चाहियो, हामीलाई समृद्धि चाहियो, हामीलाई सुशासन चाहियो, हामीलाई सुरक्षा चाहियो। यो आवाज बुलन्द गरिराखेका छौँ र त्यही बुलन्द भएको आवाजले हाम्रा जनप्रतिनिधिहरूलाई घचघच्याइरहेको छ विकास निर्माणको काम गर्ने कुरा। त्यसको एउटा ज्वलन्त उदाहरण हो यो सिसिटिभीको यो जडान प्रारम्भ पनि एउटा त्यसको ज्वलन्त उदाहरण हो भन्ने मलाई लाग्छ। काठमाडौँको अत्यन्त सुन्दर चन्दागिरी नगरका जो काठमाडौँको प्रवेश स्थान पनि हो, त्यो स्थानमा आज यो नगरपालिकाको जनप्रतिनिधिको टिमले जसरी एउटा उदाहरणीय काम प्रारम्भ गरेको छ, यसले भोलिका दिनमा पनि यसै गरी अन्य थुप्रै विकास निर्माणका कामहरूमा उहाँहरूलाई प्रेरणा मिलोस् र उहाँहरूलाई यो गरौँ भन्ने भावना जागृत होस्। यसले अझ भड्किजाओस् भन्ने म यो चाहना पनि राख्दछु। यो अहिले हामीले सिसिटिभी हेरिराख्दाखेरि सडक निर्माणमा भएको विकासले जसरी हामीलाई तुरन्त उपयोग गर्ने अवसर प्राप्त दिलाउँछ अथवा खानेपानीको विकासमा तुरन्त हामी उपयोग गर्छौँ, उपभोग गर्छौँ, त्यो अनुभव गर्छौँ, अथवा बिजुलीको विकास गर्ने त्यो अनुभव गर्छौँ, तर त्यो त्यस्तो छिटो हामी यसमा अनुभव गर्दैनौँ। तर यसको यति महत्त्व छ कि यसले अपराध नियन्त्रण गर्ने कुरामा र अपराधीहरूलाई खोज्ने, नियन्त्रण गर्ने अथवा कारबाहीको दायरामा ल्याउने कुरामा यसले यति ठुलो योगदान गर्छ। शान्ति सुरक्षालाई स्थायित्व दिने कुरा, शान्तिलाई मजबुत गराउने कुरामा सिसिटिभीको अत्यन्तै महत्त्व हुन्छ। यसको महत्त्व